निर्वाचन नजिकिएसँगै दलका शीर्ष नेताहरूलाई देश दौडामा भ्याइ नभ्याइ छ। एकै दिन मत माग्न नेताहरू विभिन्न जिल्लाका उम्मेदवारका लागि मत माग्न र मतदातालाई रेशाउन व्यस्त छन्। सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेताहरू भने एजेन्डा भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपमै केन्द्रित देखिन्छन्। एक रिपोर्ट। सोमबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवन र सिन्धुलीको चुनावी सभालाई सम्बोधन गरे भने नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तनहुँ, लमजुङ र गोर्खाको सभालाई सम्बोधन गर्न भ्याए। आफ्ना दलका उम्मेद्वारलाई मत माग्न र पार्टीलाई जिताउन नेताहरूलाई भ्याइ नभ्याइछ, तर चुनावी सभामा दलका एजेन्डा भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपमै नेताहरू व्यस्त देखिन्छन्। चितवनमा भएको सभामा अध्यक्ष ओलीले मङ्सिर चारको निर्वाचनपछि आफ्नो नेतृत्वको सरकार बन्ने दावी गरे। जनताको मनोभावना बुझिसकेकोले बहुमत आएर आफू प्रधानमन्त्री बन्ने दावी ओलीको थियो। उनीहरूको घोषणा पत्र आफ्नो आफ्नै छ, कुनै समान नीति छैन। एउटा उत्तर, एउटा पश्चिम, एउटा दक्षिण, अर्को पूर्व फर्किएको छ। नैऋत्य, वायव्य, ईशान अनेक दिशामा यिनीहरूका मुख फर्किया छ। एउटै कुरामा ध्यान छ, चिउँडो चाहिँ चलाइरहन पाइयोस्। म्याङ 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 भैँसी उल्टाए जस्तो चिउँडो चलाइरहन पाइयोस् भन्ने मात्र यिनीहरूको ध्यान छ। अध्यक्ष ओलीले काङ्ग्रेसले वृद्ध भत्ताको उमेर घटाउन खोजेर अनुचित खालको प्रतिस्पर्धा गरेको टिप्पणी गरे। चितवन क्षेत्र नम्बर 3 दिनेश कोइरालालाई मत मागेका ओलीले चितवनमा घर बनाएका प्रचण्ड बास बस्नका निम्ति गोर्खा पुगेको भन्दै कटाक्ष गरेका थिए। ओलीले प्रचण्डलाई अनेकौँ आरोप लगाइरहँदा माओवादी अध्यक्ष प्रचण्डले लमजुङ पुगेर संविधान र लोकतन्त्रमाथि खतरा रहेसम्म गठबन्धन कायमै रहने बताए। प्रचण्डले गठबन्धन 20 वर्षसम्म कायम रहने बताए। तनाउ पुग्दा प्रचण्डले काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको दावेदारको रूपमा अघि सारे। एमाले नेतृत्व गुट अत्यन्त धेरै झुटो कुरा गर्ने, बेइमानी गर्ने, मैले त नजिकै कालको मुखमा पसेर आएको, म त मैले त सोचेको थिएँ अब संविधान बन्यो, केपी ओलीले नै हस्ताक्षर गरे, मान्या छन्, अब त के भयो र वामपन्थी मिले सजिलो होला भनेर म आफैले प्रस्ताव राखेको त पसेको दिनदेखि नै धोका, बेइमानी, षड्यन्त्र। अब एमालेसँग कुनै हालतमा नमिल्ने भन्दै प्रचण्डले राष्ट्र र जनताको लागि गठबन्धनलाई अत्याधिक बहुमतले जिताउन मतदातालाई आग्रह गरेका थिए। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा राजनीतिक क्रान्ति सकिएर आर्थिक क्रान्तिको सुरुवात हुँदै गर्दा यसलाई टुक्र्याउने र पछाडि धकेल्ने काम भएकोले पनि यसलाई जोगाउन गठबन्धन गरिएको बताए। हामीले 70 वर्ष लडेर एउटा व्यवस्था ल्यायौँ, देशमा राजनीतिक प्रणालीको टुङ्गो लाग्यो र हामीले राजनीतिक क्रान्ति समाप्त भयो, अब हामी आर्थिक क्रान्तिमा अगाडि बढ्छौँ भनेर सोचिरहेको बेलामा यो राजनीतिक क्रान्तिबाट भएको उपलब्धिमाथि हमला भयो। चुनावी अभियानमा दौडधुप गरिरहेका नेताहरूले आफ्नो दलले बहुमत ल्याउने र अरू पत्ता साफ हुने मतदातालाई सुनाइरहेका छन्। दलका एजेन्डा जनतालाई सुनाउनु पर्ने दलका सभा व्यक्तिगत लान्छना लगाउने कार्यक्रममा केन्द्रित भएका छन्।